र प्रेरणा दिन उपस्थित हुनुभएको तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद र आइदिनु भएको छ। उहाँको निम्तालाई सम्मान गर्दै त्यसको लागि पनि धेरै धेरै धन्यवाद। उहाँको 5औं एल्बम हो यो र यो एल्बमको लागि लगभग सबै कुराहरू तयारी भइसकेको छ। अब भने हामी कार्यक्रम औपचारिक रूपमा सुरुवात गर्दैछौँ। आजका सभानायक हुनुहुन्छ, उहाँको जन्म उदयपुरमा भएको हो 2035 साल अनि त्यसै गरी श्रावण महिनाको 25 गते, आज 23 गते उहाँको जन्मदिन आउन केही दिन मात्रै बाँकी रहेको छ। खै केले चाहिँ आज पनि पर्छ भन्दै हुनुहुन्थ्यो दाइले। ठिकै छ, आजको यो शुभ दिनमा उहाँको एल्बम विमोचन समारोह हुन गइरहेको छ। बाबा जङ्गराज सुक्तिहाङ राई र आमा परिमाया राईका छोरा हुनुहुन्छ भुवन सुक्तिहाङ राई र उहाँले 500 गीतमा आफ्नो सङ्गीत अनि त्यसै गरी आवाज अनि आफ्नो सृजना गरेर लगभग उहाँको 500 वटा गीतहरू पुगिसकेका छन्। एकदमै मनमा जे छ बाहिर त्यही बोल्नुहुने गायक भन्न रुचाएँ मैले। सबैको लागि सहयोगी, समाज सेवामा पनि उहाँ उत्तिकै अग्रसर हुनुहुन्छ र आफ्नै कम्पनी परिसिने म्युजिकबाट चाहिँ आफ्नो 5औं एल्बम लिएर आउनु भएको छ। त्यसै गरी उहाँको सहयोगी पार्टनर युट्युब पार्टनर रहेको छ एक्स्ट्रा मनोरञ्जन, यो युकेमा रहेको छ। यहाँबाट आज विमोचन भएका चाहिँ 2 वटा गीतका म्युजिक भिडियोहरू चाहिँ त्यहाँ पब्लिस हुनेछन् केही दिन पछाडि मात्रै। सबैभन्दा पहिला चाहिँ आजका महानायक, आजका सभापति, गायक, आजको हिरो अफ द डे भन्दा पनि फरक पर्दैन, गायक भुवन सुक्तिहाङ राईज्यूलाई स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जब मैले उहाँको युट्युबमा हेरेँ, जब उहाँको बारेमा थाहा पाएँ, म त एकचोटि ट्वाँ परेँ, किनभने उहाँको त्यो क्षमता देखेर मान्नै पर्छ हामीले। 92 शताब्दी पुरुष सत्यमोहन जोशीज्यू आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गर्छौँ। 92 शताब्दी पुरुष हुनुहुन्छ सत्यमोहन जोशी, यहाँको तालीको लागि धेरै धेरै धन्यवाद। त्यस्तै गरी अतिथिको नामहरू पनि म लिन चाहन्छु, अनुरोध गर्दछु। गायक हुनुहुन्छ राजेश राई, उहाँलाई पनि आफ्नो ठाउँबाट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी न्युज अभियान जटकमबाट हुनुहुन्छ उद्धव तामाङ, पत्रकार हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म क्यामेरा चलाइरहनु भएको छ, त्यही भएर सुन्नु भएन जस्तो लाग्यो। त्यसै गरी धेरैजना देखिरहेको छु मैले, गायिकाहरू देखिरहेको छु, सुन्दर सुन्दर गायिकाहरू। तारा लिम्बू हुनुहुन्छ गायिका, उहाँलाई पनि आफ्नो ठाउँबाट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्पणा श्रेष्ठलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मैले कसैको नाम छुट्याएँ भने यहाँ भन्दै जानेछु। अनु हुनुहुन्छ यति बेला, अनु अर्पण, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। उहाँ चाहिँ पत्रकार हुनुहुन्छ, राम्रो कार्यक्रम चलाउनुहुन्छ, चल्नै उहाँको आइरहेको जस्तो। त्यसै गरी मजाको टिभीबाट सृजना लोहारलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्यामराम्यान हुनुहुन्छ मजाको टिभीबाटै अर्जुन हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब पनि अघि बढिरहेको छ ब्याज वितरण, त्यसै गरी खदा। यो सक्ने बित्तिकै हामी चाहिँ स्वागत मन्तव्यको लागि गीतकारज्यूलाई आमन्त्रण गर्नेछौँ। भुवन सुक्तिहाङको उपस्थिति सानोतिनो छैन, ऊ एउटा महानायक भनेर उभिएको छ हामी सामु। किनकि उनले आफ्नो क्षमता, आफ्नो अन्तर मनमा लुकेर रहेका प्रतिभालाई आजको दिनमा प्रस्फुटन गरिरहनु भएको छ र सार्वजनिक गर्नुभएको छ। भुवन सुक्तिहाङ यस्तो उत्साहित व्यक्ति हो जसले हरेक क्षण प्रगति, उन्नति र सृजनाको लागि दिइरहेको हुन्छ। भुवन सुक्तिहाङको यात्राले यसरी नै सफलता पनि चुमिरहेको छ। आजभन्दा लगभग 15 वर्ष अगाडि होला, म मेरो अफिसमा, म कार्यरत अफिसमा गीत माग्न आएका थिए र उनले मेरो गीत लिएर गएका थिए र त्यो गीत पहिलो एल्बममा किनेको माया बोलका गीत थियो
त्यो गीत भिजुअल पनि भएको थियो, त्यसले पनि लोकप्रियता पाएकै थियो। त्यसपछि दोस्रो एल्बममा अर्को गीत यहाँको चलन, यहाँको परिस्थिति, यहाँको वस्तुस्थितिलाई र यहाँको नेपाली प्रवृत्तिलाई झल्काउने प्रकारको गीत थियो। त्यो गीत नै उनले जहिले पनि मलाई भन्ने गर्छन् मेरो यो मास्टरपिस हो। त्यसैले म सधैँ नै भुवनप्रति उनले साँच्चै नै भनेको हो भने र दर्शकले पनि मूल्याङ्कन त्यसै रूपमा गरेको हो भने गर्नुभएको छ भने म उनीप्रति आभारी नै छु। भुवनको यात्रा सधैँ निरन्तर रहिरहन्छ। ऊ मौका आइरहन्छ। मैले लेखेका गीतहरू लगभग 15-20 दिनको बिचमा आएर सबभन्दा पछिल्लो गीत कुन लेखेको छ त्यो हेर्छन् ओर्छन् र ट्याक्कै अहिलेको मोबाइलमा सजिलो छ, खिचेर लगेर रेकर्ड गर्ने अथवा अर्कोलाई गर्न लगाएको छु। यति मात्र होइन, म जागिरको सिलसिलामा सर्लाही जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर भूमिका निर्वाह गर्दा पनि त्यस्तो व्यस्त अवस्थामा पनि उनले गीत लेख्न लगाएको थियो र राति 12-1 बजी बसेर लेखिन्थे। उसले 12-1 बजीतिर नै मोबाइलमा टिपेका थियो। त्यही गीत नै सायद आज प्रस्तुत हुन्छ भन्दा पनि उनले गाउने त होइन होला र आजको एल्बममा समावेश होला होइन। भनेपछि उनले कालले छोड्छ तर उनले छोड्दैन भने जस्तै कहिले छोड्दैन। उनको यात्रा निरन्तर रहन्छ। उनले राम्रो कुरो भेटे कि त्यसलाई टप्प टिप्ने उनको बानी छ र उनले हर कुराको सकारात्मक रूपमा सदुपयोग गर्ने, उपयोग गर्ने हुँदा ऊ एक दिन उसले चाहेको लक्ष्यमा पुग्न पनि सक्नेछ। र ऊ सधैँ यसरी नै निरन्तरता उसले पाइरह्यो भने उनको यात्राले एक दिन ऊ गन्तव्यमा पुग्नेछ, ऊ सफलताको पाखुरामा पुग्नेछ। र आजको जस्तो कार्यक्रम पटक पटक हामी सरिक हुने, आजको जस्तो कार्यक्रममा हामी सरिक हुने मौका पाइरहनेछौँ। र आज हाम्रो सामु शताब्दी पुरुष जो इतिहासको एक कालखण्ड हुनुहुन्छ उहाँलाई उपस्थित गराउन समेत आज भुवन छुट्याङ सफल हुनुभएको छ। गरिसके उहाँ स्वर्ण महोत्सव, स्वर्ण जयन्ती भन्दा मुनिका कार्यक्रमहरूमा समय दिने भ्याउनुहुन्न। एकै दिन उहाँलाई दर्जनौँ ठाउँबाट आमन्त्रित गरिदिन्छ तर स्क्रिनिङ गरेर उहाँले केलाएर मात्र कुन कार्यक्रममा जानु उपयुक्त हुन्छ भन्ने ठहरेर मात्र जानुहुन्छ भने भुवन छुट्याङको कार्यक्रममा आउनु पनि ठुलो हामी सबैको सौभाग्यको कुरो हो। आजको कार्यक्रममा अति ऐतिहासिक व्यक्तित्व समेत उपस्थित हुनुहुन्छ। उहाँ खेल क्षेत्रको एउटा जाजलमान नक्षत्र नै हुनुहुन्छ जो अघि नै नाम भनिसक्यो। उहाँ हुनुहुन्छ वैकुण्ठ मानन्दर। वैकुण्ठ मानन्दर यस्तो व्यक्ति हो नेपालको धेरैवटामा उहाँको रेकर्ड छ। दक्षिण एसियामा मात्र उहाँको 2टा कीर्तिमान, एउटा 42 किलोमिटरको म्याराथन दौड 2 घण्टा 15 मिनटमा दौडेर दक्षिण एसियामा कीर्तिमान कायम गरेपछि अहिलेसम्म 30औं वर्षसम्म कसैले तोडेको छैन। त्यो रेकर्ड छ भने दक्षिण एसियामा 3 पटक 2 वर्षमा हुने दक्षिण एसियाली खेलकुदमा 3 पटक लगातार ह्याट्रिक गरेको रेकर्ड कसैले तोडेको छैन। नेपालमा त धेरै रेकर्ड छ, धेरै रेकर्ड। 16औं वर्षसम्म निरन्तर फर्स्ट भइरहेको, पहिलो मेडल विजेतादेखि लिएर ओलम्पिकमा सबभन्दा बढी भाग लिएको थियो। त्यो 20औं कतिवटा त म त्यो अहिले यहाँ भन्न सम्भव ठान्दिनँ। तर मलाई गीति क्षेत्रमा प्रेरित गर्ने काम उहाँबाट भएको छ। हुन चाहिँ उहाँबाट राम्रो रूपले भएको होइन तर त्यो नराम्रो रूपले भए पनि म यो क्षेत्रमा अभिप्रेरित हुनलाई उहाँको सामर्थ्यले म बन्न पुगेको छु। यहाँलाई कौतुक त चाहिसक्यो होला के होला भनेर। त्यो नराम्रो भन्दा त के होला खुट्टा चाहिँ क्या भनेर नखानु होला।
म स्कुल पढ्दा कक्षा 9 मा पढ्दा वैकुण्ठ मानन्द भनेर नाम सुनेको थिएँ। सामान्य ज्ञानमा पनि आएको थियो प्रश्न। अनि नेपालको सबैभन्दा पहिलो मेडल विजेता जितबहादुर केसी हुनुहुन्छ। मेडल 3rd मेडल जित्ने, तर नेपालमा सबभन्दा पहिलो मेडल भित्र्याउने। अनि उनलाई जित्ने अर्को मान्छे निस्केको छ अरे वैकुण्ठ मानन्द। उनले जितिसक्यो त्यो जितबहादुर केसी भन्नेलाई। हो आर्मीको सिभिल वैकुण्ठ मानन्द सिभिल उनले जितिसक्यो भन्ने सुन्नमा आयो। अनि त्यतिखेर म इलाम जिल्लाको पशुपति नगर बौद्धधाम मेरो घर, त्यहाँबाट कर्फोक भन्ने 11 किलोमिटर पर्छ, त्यहाँ धाएर पढ्ने गर्थेँ। बिहान हतार स्कुल पुग्नको लागि हतारिएर छिटो छिटो दौडिन्थेँ। बेलुका केटाकेटी हो गाउँघरमा भुतसुतको डर हुन्छ, भुतले खान्छ कि भन्ने डरले छिटो छिटो घर पुग्नको दौडिन्थेँ। त्यही त्यो प्र्याक्टिस होइन, त्यो मेरो त्यो बिहान बेलुकाको कर्मले दौडिने बानी बस्यो। अनि जिल्ला स्तरमा वीरेन्द्र सिंह भन्ने प्रतियोगिता हुन्थ्यो, त्यसमा जिल्लामा स्टुडेन्टहरूमा फर्स्ट भएँ। अनि मेची अञ्चलको छनौट इलामबाट कसले पठाउने भन्दा त्यो वीरेन्द्र सिंहमा फर्स्ट दिने फुच्चे छ त्यसलाई पठाउनुपर्छ भन्ने निर्णय भएको छ। अनि त्यहाँबाट झापा आइयो मेची अञ्चलको कम्पिटिसनमा ओपनमा भिड्न। 9 कक्षाको विद्यार्थी ओपनकोसँग 22-25 वर्षसँग भिड्न 14 वर्ष छिटो झरियो। झापामा पनि त्यो स्वतः प्र्याक्टिस भएको उसले अभ्यस्त भएको कारणले त्यहाँ पनि फर्स्ट भयो। ओहो त्यहाँबाट त्यहाँ मेरो मेची अञ्चल गरी नै नि त्यहाँनिर मेरो नामको प्रभाव भयो। यो फुच्चे एउटा निस्केको छ अरे दौडिने भनेर। अनि त्यसपछि मेची अञ्चलको खेलाडी बनाएर राजविराजमा दौडमा आइयो। म्याराथन 42 किलोमिटर दौड्नु पर्थ्यो। अनि मैले सुनेको सामान्य ज्ञानमा पढेको मान्छेसँगै भिड्नु पर्दैछ। अनि दौडिँदाखेरि वैकुण्ठ मानन्दको पछि लागे मुडे बल्ले पछि लागे लगभग 35-36 किलोमिटर छोडिनँ मैले, ध्यान गरेर छोडिनँ। खुट्टा फत्रक्कै जाडा पाक्यो, जाडा जस्तो भइसक्यो, तिग्राहरू सबै एकदमै खुट्टा उचाल्दा 2 मनको भइसक्यो, तर छोडिनँ। तर अन्त्यमा उनको उमेर, प्र्याक्टिस र उनको उत्साह र मनोबलले फर्स्ट भएर छाडे। तर म दोस्रो भएँ। मभन्दा पछि आउनेहरू धेरै पछि पनि भएका थिए र 20 वर्षभन्दा पछि कोही थिएन, सबै जवान थिए। अनि त्यही भन्न खोजेको मैले। तर मैले त्यतिखेर जितेको भए म कीर्तिमानी घाउ भएर त्यता दौडमा मात्रै लागिरहन्थेँ, पछिसम्म दौडमा लागिरहन्थेँ। यता गीति क्षेत्रतिर प्रवेश गर्ने कुनै बाटो नै बन्दैन थियो। अनि 2-4 वर्ष म सेकेन्ड भएँ। 16 वर्षसम्म कसैले उहाँले फर्स्ट हुनु दिनु भएन। त्यही बिचमा म पनि सेकेन्ड भएँ। सेकेन्ड भएकै कारणले कति गरेर दौड्ने त भन्दा मेरो दौड छोडाइ यसरी भयो। जागिरको दौडानमा मैले नासुमा इलाम क्याम्पसमा पढ्दै पास गरेँ। अनि काठमाडौँमा सर्व भयो, चाँडै नै अनि सोच चल्थ्यो त्यतिखेर माननीय सांसदको उसले परीक्षण कालमै सर्व भयो। यहाँ आएर मास्टर्स पनि पढ्नु थालेँ। अनि दौड पनि छोडेको छैन, तर मास्टर्स पढ्दै फेरि अर्को एउटा आइलाग्यो के भने पहिलो साल पढ्दै देशव्यापी रूपमै म फर्स्ट भएँ। चाहेर होइन, त्यो स्वतः फर्स्ट हुन पुगेँ। दोस्रो वर्ष पनि फर्स्ट भएको भन्नमा त महेन्द्र विद्याभूषण भन्ने एउटा राजाले दिने तकमा पाइने प्रथम श्रेणीमा प्रथम भने अब चाहिँ यतिर लाग्नुपर्छ क्यारे भन्ने लागेर लाग्यो। मध्यरान्त दौड पुरै छोडेँ, बिहान बेलुका दौडै छोडेँ। त्यसपछि त वैकुण्ठ मानन्दले मलाई 5-10 मिनटले छोड्ने ठाउँमा घन्टाले छोड्ने स्थिति भइसक्यो। अनि म फाटेर जाने स्थिति छैन। त्यसपछि दोस्रो वर्षको परीक्षा दिएँ। प्रथम श्रेणीमा फर्स्ट भएँ। महेन्द्र विद्याभूषण राजाबाट प्राप्त गरेँ। त्यसपछि चाहिँ मैले खेल जीवन लगभग छोडेँ। त्यसपछि जागिरको दौडानमा भएँ। दौडानमा देशका विभिन्न ठाउँमा जागिरमा जानु पर्यो। अनि धेरै छुट्टै खेलको इतिहास नै अलिकति मेरो अधुरो रहँदै गयो।
अन्त्यमा चियापान पनि रहेको छ। यस्तै यस्तै धेरै कुराहरू छन्। छिटोभन्दा छिटो चाहिँ सक्ने प्रयास हाम्रो जारी नै रहनेछ। ताली बजाइदिनु होला कृपया। यहाँको तालीको एउटा असाध्यै महत्त्व छ। अब भने सिडी चाहिँ हातमा राखिदिनु हुन हाम्रो बहिनीहरू हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु मैले। सिडी अनि त्यस्तै गरी यहाँ आवश्यक पर्ने सामग्री भुवन सुप्रियान भाइको 5औं एल्बम सम्मान मेरो विमोचन समारोहमा हुनुहुन्छ तपाईँहरू। यो विशेष दिन साँच्चीकै विशेष भइरहेको छ यहाँको उपस्थितिले गर्दाखेरि। लोकप्रिय गायक, 1.5 दशकभन्दा बढी सङ्गीत क्षेत्रमा बिताइसक्नुभएका गायक र मनमा जे छ बाहिर त्यही बोल्नुहुने गायक पनि भन्न रुचाएँ मैले। ताली बजाइदिनु होला। यो विशेष समारोहमा हुनुहुन्छ तपाईँहरू। उहाँले धेरै सहयोग गर्नुभएको छ यस मानेमा। र जितेन्द्र रसिकजी गीतकार उता पछाडि बसिराख्नु भएको छ। उहाँ पनि हामी सबै मिलेर होइन उहाँलाई आज यसरी उहाँको एउटा अवसरमा मैले एउटा विमोचन गर्ने अवसर पाएँ। र डेस्कमा सबै मेरो अङ्कल हुनुहुन्छ विकास गुरुङ, वरिष्ठ गीतकार तपाईँ चाहिँ गायक विदेश जाने मायालु तिमीलाई दीपक थापा दाई, वैकुण्ठ मानन्तर दाईको त अब होइन केही कुरा गरेर उहाँ संसारमै लोकप्रिय हुनुहुन्छ। गीतकार गजलकार जेबी संयोगी दाई हुनुहुन्छ। उहाँ धेरै उहाँको पनि मैले यसमा यो मेरो गीतमा कति सुन्दर लाग्छ बारपाक गाउँ मेरै, यही गाउँको लाग्छ मलाई माया धेरै धेरै भन्ने गीत एउटा ठाउँ परिवेशको गीत गाएको छु मैले। यसपालि 2टा गीत गाएको छु। एउटा पछाडि हुनुहुन्छ मेरो साथी पत्रकार, उहाँले मेरो जीवनमा सङ्गीतिक यात्रामा धेरै सहयोग गर्नुहुने मेरो साथी गोपाल दाहालज्यू, प्लिज एकचोटि उठिदिनुहोस् न, पछाडिपट्टि हुनुहुन्छ। उहाँले मलाई धेरै धरानबाट मलाई धेरै सहयोग गर्नुहुन्थ्यो शुक्रबार साप्ताहिकमा। अहिले उहाँ काठमाडौँमा आउनुभएको छ, अहिले अन्नपूर्ण पोस्टमा हुनुहुन्छ, उहाँ साप्ताहिकमा आउनेवालामा। उहाँको पनि गीत छ, जता हेऱ्यो उतै राम्रो मनै तानो भेरेटारले, तिमीलाई पनि साथमा लिई आइज भर भेरेटारले। अब यस पछिको हाम्रो भिडियो त्यो हामी सुट गर्न जाँदैछौँ र सम्पूर्ण यति धेरै माया गरेर पत्रकार दाईहरू नारायण राई दाईहरू हुनु छ होइन, स्मृति दाईहरू, मैले हाम्रो केबी भाइ पनि आउनुभएको छ बिचरा उता हाम्रो गायक भाइ केबी भाइ होइन, अनि मीरा राई दिदी पनि देखिरहेको थिएँ मैले, उहाँ पनि आउनुभएको छ। सबै मेरो आज चाहिँ कस्तो मेरो आफ्नो काका पनि आउनु भएको छ।
हिजो चाहिँ मैले चौथो एल्बमसम्म मेरो त्यति आफ्नो मान्छेहरू कोही पनि थिएन मेरो साथ भनौँ होइन। तर आज 5औँ एल्बम हुँदा मेरो भाइ पनि माइला मेरो भाइ पनि उता कुदिरहेको छ, जीवन सुटियाङ राई होइन मेरो भाइ हो। अनि मेरो काका विजय राई पनि यहाँ आउनुभएको छ, मेरो अङ्कल आफ्नै काका पनि आउनुभएको छ। आज चाहिँ यति खुसी लागेको छ। हिजो सङ्गीतमा लाग्दाखेरि मलाई मेरो फ्यामिलीले यो म्युजिक फिल्डमा लागेर केही गर्न सकिँदैन, यो चाहिँ एउटा प्रोफेसन, यो राम्रो होइन भन्नुहुन्थ्यो। तर आज मैले आफैले 18 वर्ष 20 वर्ष लाग्यो म्युजिकमा लागेको। आज आफैले मेरो जबरजस्त पेलेर होइन मैले आफूलाई आउँदा सबै मेरो आफन्तहरू पनि आज साथ हुनुहुन्छ होइन। उहाँको साथमा आज यसरी एउटा विमोचन गर्ने एउटा मौका पाएको छु भन्दै, किनभने लामो एउटा भाषण हुन्छ होइन। त्यो कारणले सबैलाई सम्पूर्ण म एउटा स्ट्रगल गरिरहेको मान्छे, सङ्घर्षरत मान्छे, गायक, सङ्गीतकार होइन, तपाईँहरूले यति धेरै यो उपस्थितिले मलाई अझै हौसला मिलेको छ र अझै पनि हौसला मिलिरहनेछ को आशा गर्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। मलाई के लाग्यो भनेदेखि उहाँले आफ्नो बुबा आदरणीय बुबा जङ्गराज सुक्तियाङ राईलाई समर्पण गर्नुभएको छ एल्बम पछाडि हेर्दाखेरि देखिएको छ। त्यस कारण पनि उहाँले एल्बमको नाम सम्मान गरेर राख्नुभएको छ। हामीले हाम्रा अग्रजहरूलाई सम्मान गर्नु हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो र यसकारण म भुवनजीप्रति एकदमै खुसी छु, कृतज्ञ छु। उहाँले चाहिँ हाम्रो आफ्ना अग्रजलाई सम्मान गर्नुभएको छ र यो चाहिँ उहाँको अग्रजहरूको सम्मानमा हो। आज आदरणीय शताब्दी पुरस्कार पनि उहाँले सम्मान गर्दै हुनुहुन्छ, यो पनि एकदमै राम्रो काम हो। त्यस कारण एल्बमको नाम सम्मान गरेर अत्यन्त राम्रो छ, अत्यन्त सराहनीय छ यो नाम, एकदम मलाई गजब लाग्यो। सङ्ग्रहमा 10वटा गीत छन्। गीतहरूमा पहिलो गीत रहेको छ आउँदो रहेछ जिन्दगीमा यस्तो मोडहरू थाहै नपाइलाग्दो रहेछ मुटुमा चोटहरू, पहिलो गीत यही छ होइन। यो छ विश्वकाजी राईको गीत, अत्यन्त राम्रो गीत छ यो। यसमा मेरो खासै केही पनि गुनासो छैन, किनभने गीत यति मिठो छ कि कोही आफन्त बित्दाखेरि पनि यो गीतले छुन्छ, आफन्तलाई घुमाउँदा पनि गीतले छुन्छ, हरेक मोडमा छुने गीत छ। सङ्ग्रहको राम्रो गीतहरूमध्ये, यो सङ्ग्रहका उत्कृष्ट गीतहरूमध्ये यो गीत रहेको छ। भिडियो पनि अत्यन्त राम्रो देखेँ मैले, म सुटिङमा पनि गएको थिएँ। किशनजीले राम्रो गर्नुभएको छ, विकल भाइको त पुरै नगरेर एकदमै राम्रो अभिनय छ, साँच्चै मार्मिक छ। अघि मेरो पनि झन्डै आँखाहरू साक्यो, एकदमै राम्रो गर्नुभएको छ। शब्द पनि मिठो छ यसमा, मेलोडियस पनि एकदमै छ। त्यसै गरी दोस्रो गीत रहेको छ जता हेऱ्यो उतै राम्रो, मने ताने भेडेटारले, उसलाई पनि साथमा लिई आइज भन्यो भेडेटारले। गोपालजी हुनुहुन्छ त्यहाँभित्र, एकदमै प्राकृतिक वर्णनमा कुनै पनि कन्जुसाइ गर्नुभएको छैन। तर अलिकति मलाई चित्त दुखेको त्यो सेकेन्ड लाइनमा उसलाई पनि ठाउँमा सबैलाई भनेको हुन्थ्यो, त तिमीलाई भनेको हुन्थ्यो, उनीलाई भनेको हुन्थ्यो। अलिकति त्यो चाहिँ तृतीय पुरुषतिर गयो है, ध्यान दिनु होला। देखि तपाईँ बाँकी सबै राम्रो छ, उसलाई भने शब्द मात्र नमिठो लागेको मलाई, अरू सबै राम्रो छ। गीत गजबको छ, सङ्गीत पनि राम्रो छ, यसको भिडियो राम्रो आउँदा भन्ने मलाई विश्वास छ। त्यसरी तेस्रो गीत रहेको छ आदरणीय बुद्धदेव लामा दाईको बादलको घुम्डोले इलाम बजार छोडिदिँदा मैले सम्झाइ बिर्सेछु तिमीलाई सम्झिँदा। मैले धेरै बच्चा बेलामा गीत सुनेर हुर्केको मान्छे, मैले धेरैपल्ट रेडियोमा फरमाइस गर्दा गीतमा मेरो समीक्षा गर्ने हैसियत त खासै छैन, म त्यति हैसियत भएको मान्छे छैन। त्यही पनि अत्यन्त राम्रो शब्द लेख्नुभएको छ। उहाँ चाहिँ हरेक चिजको मिठो वर्णन गर्नुहुन्छ क्या, यति राम्रो शब्द चयन गर्नुहुन्छ, कहाँ उहाँले मलाई गजब लाग्छ, कहाँबाट ल्याउनुहुन्छ, साह्रै मिठो गर्नुभएको छ। तर मलाई त्यो गीतमा एउटा अलिकति नमिठो लागेको चाहिँ जस्तै दिनमा राम्रो घाम रातमा जुन राम्रो, सबैभन्दा मलाई मेरो माया राम्रो भनेको छ। माया भन्ने शब्द चाहिँ मैले बुझिनँ, यो सायद माया भने होला भुवन भाइ चाहिँ। त्यो माया भन्ने शब्द चाहिँ मलाई फेरि अर्को लाइन भनेको छ, तिमी माया रानी संसारकी चाँदनी, तिम्रो बसाइ बोलाइ, तिम्रो हेराइ बोलाइ मोहनी भनेको छ। अन्तिममा सेकेन्डमा माया भनेपछि किन फर्स्टमा माया भन्दै होला। अलिक त्यो शब्द बिग्रिँदाखेरि हामीलाई चाहिँ अलिक कस्तो लाग्दो रहेछ। त्यसैले माया नै गर्दा मिठो हुन्थ्यो। यो चाहिँ माया भन्ने शब्द चाहिँ आएर बाँकी अत्यन्त राम्रो छ। शेर मिठो बनाउनु भएको छ, तलमाथि गर्दा गजब देख्यो। पहिलो मतलामै मैले तलमाथि उल्टो देखेँ है। नचाहिँ चाहिँ के भन्छ भने पहिला प्रश्न उठाउँछ, त्यसको एन्सर दिन्छ। तर उहाँ चाहिँ पहिला काम गरिसकेर अनि त्यसको प्रश्न बुझ्नु भएको छ पछि होइन। अर्को लाइन छ उहाँको, अर्को दोस्रो शेर छ, प्यासी थिएँ म प्यासी उनी पनि, मिठा मिठा यो उनको भोकमा के भयो, अचानक भेट भयो, संयोगमा के भयो।
होइन। त्यसै अलिकति तपाईँको गजलमा चाहिँ जुन व्यञ्जन जति टुहरू हुन्छ त्यो चाहिँ अलिकति जो देखिया छैन, जो चाहिँ समानता छैन, असमानता छ, त्यो पनि मिठो बनेको छ। तेस्रो भनिएको छ नयनको नसामा डुबाएर होस गुमाएर चाहिँ, नयनको नसामा डुबाएर होस गुमाए तिमी आयो चलायो म त होसमा के भयो। माथि पनि होस आछ काठिया, तर पनि त्यही काठिया दोहोऱ्याइरहनु भएको छ। तपाईँको रदीप मिठो छ, के भयो रदीप यति मिठो छ, तर काठियाले चाहिँ नदोहोऱ्याएको भए राम्रो हुन्थ्यो। मानौँ म यो गजल के गर्थेँ भनेदेखि यहाँ चाहिँ म गजल मैले लेखेको भएदेखि नयनको नसामा डुबाएर होस गुमाएँ, त्यसपछि मैले लेखेँ भनेदेखि के गर्थेँ भनेदेखि बेहोसीमै थिएँ म तिम्रो रोकटोकमा के भयो भन्थेँ म। होस गुमाएपछि म बेहोसीमा गएँ, उसले रोक्दा पनि मैले के गरेँ, म चाहिँ त्यो भन्थेँ होला, काफिया दोहोऱ्याउनै थिइनँ होला जस्तो लाग्छ है मलाई चाहिँ। तैपनि उहाँले राम्रो गर्नुभएको छ। आउँदो दिनमा गजलमा अलिकति थोरै मिलाइदिनु भयो भनेदेखि एकदमै राम्रो हुन्छ। गजल चाहिँ यो चाहिँ तपाईँले स्टेजमा भन्न चाहिँ मिठो छ, तर गाउन चाहिँ गजलमा चाहिँ धेरै चिजहरू ध्यान दिनुपर्ने हुन्छ। गजल लेख्दाखेरि त्यो चाहिँ अलिकति कता नपुग्या जस्तो लाग्यो। किनभने तपाईँको चाहिँ नेपाली गजलमा चाहिँ तपाईँ विदेशी गजलहरू सुन्नुहोस्, त्यसको चाहिँ काफिया चाहिँ पूर्ण हुन्छ क्या, हामी कहाँ चाहिँ अपूर्ण बढेको हुन्छ। उसको गजल लेख्दाखेरि गाउँदाखेरि राम्रो हुन्छ, पूर्ण चाहिँ काफियामा हामीले ध्यान दियौँ भनेदेखि। यति मैले धृष्टता गरेँ, त्यसमा चाहिँ माइन्ड नगर्नु होला। म आफ्नो कामलाई पनि थाती राखेर यस विमोचन समारोहमा उपस्थित हुन पाउँदाखेरि आज यहाँहरू सामु मैले 2 शब्द राख्न पाउँदा मलाई ज्यादै अहो र गौरवान्वित लागिरहेको छ। र साङ्गीतिक क्षेत्रमा भन्नुपर्दा त मेरो पनि 2063 सालमा एउटा संयोग एल्बम जो भारतीय गजल सम्राट जगजीत सिंहको सोलो एल्बमको रूपमा आएको थियो साङ्गीतिक फाँटमा। यसैको रेकर्डकै क्रममा हो भुवन सुब्देहाङ भाइसँग मेरो परिचय भएको र आलोक श्री वरिष्ठ सङ्गीतकार आलोक श्रीको सङ्गीत र मेरो आफ्नो शब्द सोलो शब्दमै संयोग एल्बम निस्केको थियो। र यसमा सायद यहाँहरू सामु मेरा गीतका म्युजिक भिडियोहरू यहाँहरूले हेरिसक्नु भएको छ, गीतहरू सुनिसक्नु भएको छ होला। र कुन माया सदर भो मेरो माया बदर भो, मैले दिएको माया भन्दा जाली माया कदर हो। यो बोलको एउटा हाम्रा नायक राजेश हमाल र संयुक्ता राणाको मोडलिङमा वरिष्ठ निर्देशक म्युजिक भिडियोका निर्देशक हालका कान्तिपुर टेलिभिजनका प्रबन्धक पनि हुनुहुन्छ भूषण दालज्यूले निर्देशन गर्नुभएको थियो। र समयको पाबन्दीमा पनि मैले आफ्नो छोटो चिनारी या भनौँ आफ्नो छोटो मन्तव्यको क्रममा प्रसङ्गवश मैले बोल्न पाएँ। यसमा यहाँहरू समक्ष म टाइम लिइदिएकोमा चाहिँ क्षमा प्रार्थी पनि छु। र भुवन भाइको छोटोमा मैले प्रशंसा गर्नुपर्दा उहाँको लगनशीलता, जुन मेहनत परिश्रम छ साङ्गीतिक क्षेत्रमा, अघि नै उहाँले व्यक्त गरिसक्नु भएको छ कि आफ्नो घर परिवार र केही साथीहरूको त्यति सपोर्ट नपाउँदा पनि आफ्नै त्यो भित्री जुन अन्तर्हृदयबाट चाहिँ जुन यो सङ्गीतको क्षेत्रमा म लागि पर्छु र यो सङ्गीतको शिखरमा म
पुगेरै छाड्छु भन्ने एउटा जुन प्रणले आज यहाँसम्म आइपुग्दा हाम्रा गायक भुवन सुत्याहाङ भाइले धेरै प्रसिद्धि सायद कमाइसक्नु भएको छ। यो 5औं एल्बमपछि पनि आउने एल्बमहरूमा उहाँले अझ खारिएर सङ्गीत नेपाली सङ्गीत क्षेत्रमा एउटा नक्षत्रको रूपमा स्थापित हुने नै छ भन्ने म पूर्ण विश्वासका साथ आजको यस समारोहमा मैले धेरै नभनिकन यही भुवन भाइको उत्तरोत्तर प्रगतिको कामना गर्दै अब पनि हामीले उहाँका गीत सङ्गीतहरूमा यो आजको समयमा जुन हाम्रा अहिलेको पिँढीहरूले भनौँ जुन सङ्गीतलाई जहाँ सुन्यो त्यही छोडेर जाने जमाना आइसकेको जोशीज्यूलाई प्रदान गरिएको छ। अभिनन्दन पत्र। नेपाली साहित्य र संस्कृतिको क्षेत्रमा यहाँ 92 शताब्दी पुरुष र नेपाली धरतीको एक महान व्यक्तित्व हुनुहुन्छ। नेपालको संस्कृति, धर्म, भाषा, वेशभूषा, कला, लोकगीत, सङ्गीत, परम्परा, रीतिरिवाज, संस्कार आदिको संरक्षण सम्वर्धनको निमित्त देशका निम्ति सुगम तथा दुर्गम क्षेत्रमा स्थलगत अनुसन्धान गरी विभिन्न पुस्तकहरू प्रकाशित गरेर 6 दशकभन्दा अघिदेखि देश र समाजका लागि पुर्याउनु भएको अहर्निश योगदानका निम्ति अभिनन्दन गर्न पाउँदा हामी अत्यन्तै आनन्दित भएको होला। सायद आह्लादित भएका छौँ। विक्रम सम्वत 1977 वैशाख 30 गते यस नेपाली धरतीमा पदार्पण गरेपछि तपाईँको भौतिक देहभित्र पुष्पित र पल्पित दुवै हुँदै गएको पर्खर चेतना, परोपकारको भावना, कला, संस्कृतिप्रतिको अदम्य आकर्षण तथा नवीन पुस्ताका लागि समर्पित हुने चाहनाले आज राष्ट्र नै लाभान्वित हुन पुगेको छ। यो हाम्रा निम्ति प्रेरणा र सन्तानको विषय भएको छ। यहाँ नेपालको संस्कृतिको क्षेत्रमा एक जलवयमान नक्षत्र जलवयमान नक्षत्र स्मरणीय रहनेछ। सरस्वती माताको सच्चा उपासक बनेर लगन, इमान तथा अथक प्रयासबाट यहाँले आर्जन गर्नुभएको वैभव संस्कृति संरक्षणको क्षेत्रमा लगानी गरेर जुन प्रेरणादायी काम गर्नुभएको छ त्यसलाई नेपालका सचेत समुदायले अत्यन्त प्रशंसनीय ठानेको छ। यहाँले संस्कृतिको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन र कदर गर्दै विभिन्न सङ्घ संस्था, नागरिक समाजबाट विभूषण तथा सम्मानले सम्मानित गरिँदा त्यसबाट समस्त संस्कृति जगतकै सम्मान भएको हामीले अनुभव गरेका छौँ। नेपालका अधिकांश जिल्लाहरू लगायत अन्य राष्ट्रहरूको भ्रमणबाट प्राप्त अनुभवलाई राष्ट्रको रूपान्तरणमा प्रयोग गर्न चाहने यहाँको उदार सोच, उदार दृष्टिकोण, अदम्य उत्साह तथा अनन्त यात्रा अटुट रहोस् भन्ने कामना गर्दै वरिष्ठ संस्कृतविदको रूपमा सदा पूज्य व्यक्तित्व तपाईँलाई हामी हार्दिक अभिनन्दन गर्दछौँ। यो विमोचन समारोहकै सम्मान मेरो भन्ने जुन एल्बमका रचयिता उहाँहरूकै तर्फबाट निमित्त भएर मैले काम गरेको मान्छे हुँ। जे भए पनि सम्मानित गर्ने सौभाग्य बनाएँ। साथसाथै स्वयं आफै पनि आज सम्मानित हुने मैले जुन सौभाग्य पाएँ ती सबको निमित्त आयोजक बन्धुहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अब कुरो आयो आजको यो एल्बमको बारेमा। अब यो एल्बमको बारेमा सबैले धेरै कुरा बोलिसक्नुभयो। विशेष गरेर छेत्रीज्यूले डिटेलमा एउटा गीतलाई लिएर उहाँले टिका टिप्पणी पनि गर्नुभयो। त्यसमा भएका आफूलाई लागेको कुराहरू पनि बढाउनुभयो। तारिफ मात्र गर्नु भएन, अलिकति सुधारको कुरा पनि गर्नुभयो। इत्यादि भइसकेपछि अब मैले म गीतकार अथवा गायक भएको भए अलिकति बोल्ने कुरा हुन्थ्यो। त्यो पनि भएन, ऊ पनि भएन। म त्यस भएर के बोल्नु।
तपाईँहरूले धेरै उहाँहरूले बडो दुःख गरेर म कहाँ आउनुभयो, मैले नाइ भन्न सकिनँ, हुन्छ म आइदिन्छु भनेर भने। हिजो बेलुकासम्म पनि उहाँहरू आएर मलाई चाहिँ त्यो क्यासेट जुन चक्का दिनुभएको थियो, तर दुर्भाग्य त्यो मैले त्यो बजाउन सकिनँ, अलिकति त्यो मेसिनको गडबडले गर्दाखेरि। तर आज सुन्न पाएँ, खुसी लाग्यो। अब धेरै कुरा के बोल्नु, म के आफ्नै विचारबाट कुरा गर्नु पऱ्यो, नत्र भने त भन्नुपर्दा केही छैन। सबैलाई मुख्य कुरो के हो भने यो नेपाली सङ्गीतको विकास क्रममा जस्ट अन इभोल्युसनरी अफ द नेपाली म्युजिक मुख्य कुरो हो। धेरैले चाहिँ त्यसलाई त्यतिको चाहिँ महत्त्व दिँदैन होइन। त्यो म चाहिँ मेरो आफ्नो अध्ययन र तर्फबाट भन्छु कि नेपाली सङ्गीतको विकास क्रममा नेपाली म्युजिक भनेपछि जुन यो लोकगीत पनि आयो, एउटा लोकगीतका भाकामा बनेका नयाँ नयाँ गीतहरू पनि आयो, क्लासिकल डान्स जे कुरो होस्, नेपालको आफ्नै किसिमको विशेषता भएको, मौलिकता भएको, आफ्नै किसिमको पहिचान दर्शाउने यस्ता गीतहरूको क्रममा, त्यसको विकास क्रममा त्यति बेला यो एल्बमले जुन यसलाई भिडियो तर्फमा यसलाई भिजुलाइज पनि गरिदिएको भएको हुनाले एउटा नौलो कुरो जुन आइराखेको यति बेला त्यसमा चाहिँ उहाँले एउटा फेरि एउटा आफ्नै किसिमको एउटा विशेषता धुन राईले थपिदिएको जस्तो मलाई लाग्छ, एउटा नयाँ कुरो। र यस्तै किसिमको थप्दै जाँदाखेरि नेपाली म्युजिक जुन ज्ञाति मान्छेलाई तर्नु पुग्यो, एकजनाले गरेको होइन, त्यो एक दिनले गरेको पनि होइन, बिस्तारै थप्दै जाँदाखेरि त्यो बढ्दै जाने हो। उहाँको 5वटा एल्बमले 4वटा एल्बमले के कति गर्यो थाहा भएन। त्यो 5औँ एल्बमले अध्ययन गर्दाखेरि त्यो 5औँ एल्बमको बारेमा जुन बोलेको कुरा सुन्दाखेरि त्यो उहाँले नेपाली सङ्गीतको विकास क्रममा इभोल्युसनरी प्रोसेस जुन छ प्रक्रिया, त्यसमा उहाँको विशेष योगदान मैले पाएँ। किनभने गीतकारहरूको गीत पनि त्यतिकै राम्रो, सङ्गीत पनि त्यतिकै चाहिँ बेजोडको छ, र त्यसको शैली जुन गायनको पद्धति छ, जुन गायनमा एउटा नयाँ कुरो, एउटा नयाँ प्रभाव जुन खोजिएको छ, त्यो चाहिँ ज्यादै राम्रो। किनभने सङ्गीतमा इमोसन, अभिव्यक्तिहरू राम्रो भएर भने त्यतिको राम्रो हुँदैन। इमोसनले मात्र पनि काम दिँदैन, फेरि इमेजिनरी माने अलिक कल्पनाशीलता, अलिकति त्यो गीतकारले एउटा आफ्नै किसिमले कल्पना गरेको जुन कुरो उसले त्यसमा समावेश गरेको हुन्छ, त्यसको महत्त्व हुन्छ। त्यो दुईटाले मात्र पनि पुग्दैन। एउटा सङ्गीतमा एउटा कल जस्तो नदीको उसमा एउटा आवाज आउँछ, सङ्गीत आउँछ, झरनामा सङ्गीत आउँछ, चराचुरुङ्गीले बोल्दाखेरि जुन सङ्गीत आउँछ, त्यस्तै किसिमको त्यो गीतमा पनि सङ्गीत भएन भने जीवन्त चाहिँ हुँदैन। जीवन्त भनेको त्यसमा चाहिँ मान्छेले बोले चाहिँ हुँदैन, मुर्दाले बोलेको चाहिँ हुन्छ। मान्छेले आत्मा भएको जिउलो मान्छेको जस्तो चाहिँ आउँदैन। त्यसो भएको हुनाले यी 3वटा कुराको चाहिँ हरेक उसमा एल्बममा गीतमा त्यो सङ्गीत दिँदाखेरि गाउँदै हुन्छ। कुनैमा चाहिँ सङ्गीत ज्यादै बढी हुन्छ, तपाईँको बाजा ज्यादै बढ्दा त्यो पनि त्यति प्रिय हुँदैन। कहाँनिर बाजा ठुलो स्वर गर्नुपर्छ, कहाँनिर बाजा कम स्वर गर्नुपर्छ, कहाँनिर बाजालाई ज्यादै तल ल्याएर ल्याउनुपर्छ, अरू ख्याल गर्नुपर्छ। त्यो भएन भने एक ठाने मान्छेले त राम्रो होला, कति ठुलो आवाज पनि आएर राम्रो भयो, तर पारेकीहरूलाई जसले सङ्गीतको पारेकी हुन्छ नि, सङ्गीतका समीक्षकहरू हुन्छन्, तिनीहरूको दृष्टिकोणमा त्यतिको राम्रो हुँदैन। तपाईँको कहिलेकाहीँ त तपाईँको बाजाको आवश्यकतै पर्दैन, यो माइक साइक त आवश्यकतै पर्दैन। एउटा तपाईँहरूलाई भनौँ, यो म चाहिँ पाटनको मान्छे, त्यसैले पाटनकै एउटा सन्दर्भ जोडौँ। कृष्ण मन्दिरको अगाडिको त्यो प्राचीन दरबार स्क्वायर, पुरानो चाहिँ तपाईँको भवनहरू, त्यो धमिरोले खाएर यति बिग्रियो कि बयानी भएर त्यसपछि युनेस्कोले त्यो चाहिँ विश्व सम्पदा सूचीमा परेको भएको हुनाले अब नेपालीहरूले होइन हामीले पनि बनाइदिनुपर्छ भनेर युनेस्को भनेको एउटा संस्थाले डाटाहरू खोजेर अस्ट्रिया भनेको स्विजरल्यान्डको नजिकको सानो एउटा मुलुक छ, त्यो मुलुकले त्यो पुरानो धमिरोले खाएको दरबार जम्मै उनीहरूले बनाइदिने हो।
र आएर बनाए पनि उनीहरूले यति दुःख गरेर यति पैसा खर्च गरेर बनायो कि पहिलेको बेला पनि राम्रो धेरै राम्रो गरेर बनाएको थियो त्यो अहिले पनि राम्रो छ। तपाईँले हेर्न जानुभयो भने अहिले त्यो त्यहाँ देख्नुहुन्छ। अहिले विदेशीहरूलाई 1000 रुपियाँ लिन्छ र 7 मुलुकलाई चाहिँ 250, अरूलाई कति लिन्छ त्यो त्यस्तो म्युजियम पनि बनाएको थियो त्यो घरको। त्यो म्युजियम भएको त्यो घर धमेरोले काएको घर बनिसकेपछि अस्ट्रेलियाको सरकारका शिष्टमण्डलहरू आएर यहाँका उनीहरूको काउन्टर पार्ट यहाँको संस्कृति मन्त्रीलाई त्यो सरकारले बुझाइदिने त्यो घर बनिसके तपाईँहरूको ध्वस्त भएको घर हामीले सहयोग गरेर बनाइदियौँ। अब हस्तान्तरण गर्ने चाहिँ समारोह भनेर हस्तान्तरण गर्ने समारोह थियो। त्यो हस्तान्तरण गर्ने समारोहमा अब उनीहरूको तर्फबाट पनि म्युजिसियनहरू आए, नेपालको तर्फबाट पनि म्युजिसियनहरू आए र त्यसको समारोहको शोभा सङ्गीतको माध्यमबाट गर्ने भनेर त्यहाँ ठुलो भारी कार्यक्रम हो। त्यो कार्यक्रम हुँदाखेरि सुरु गर्यो नेपालीहरूको सङ्गीत यसरी सुरु गर्यो कि 4 कुनामा 4तिर चाहिँ तपाईँको स्पिकर यस्तो राख्यो। यसरी सङ्गीत बजाइदियो कि तपाईँको त्यो आवाज त्यो चोक यसरी थकियो कि तपाईँको बयानै भयो सङ्गीतले। त्यो गाएको कहाँ दिन्छ अत्तपत्त भयो त्यो सङ्गीतले। जति ठुलो गऱ्यो उति राम्रो होला जस्तो लाग्यो नेपालीहरूलाई। त्यो बजायो यता पनि बजाएको उता पनि बजाएको त्यो नेपालीहरूको कार्यक्रम राम्रो मानेन नेपालीहरूलाई त राम्रै माने होला हामीलाई चाहिँ। तर त्यो विदेशीहरूलाई जुन अस्ट्रेलियाबाट आएको सङ्गीतज्ञहरूलाई उनीहरूलाई कति मन परेन। त्यसको कारण के हो भने जब उनीहरूको पालो आयो सबभन्दा पहिले उनीहरूले निवेदन के गर्यो भने त्यो 4 स्पिकर छेकिदियोस् भनेर हामीलाई स्पिकर चाहिँ यो स्पिकरले हाम्रो चाहिँ जति सङ्गीत छ त्यो जम्मै बिग्रिन्छ। त्यसैले त्यो नगर्नुहोस्। यति जग्गो छ तपाईँको यति राम्रो ठाउँ छ। हामी यसलाई यो स्पिकरको सहायता बिना नै हामी प्रस्तुति गर्छौँ भनेर उनीहरूले प्रस्तुत गरे, सङ्गीत प्रस्तुत गरे। त्यसैले सङ्गीतको कुरो पनि कहिलेकाहीँ चाहिँ ठिकै तरिकाको हुन्छ। हामीले यहाँ सङ्गीतमा पनि जति तपाईँको अल्बमहरू हुन्छ ज्यादै त्यो मिक्सर गरेर जुन फ्युजन गर्छ, फ्युजन गर्दाखेरि राम्रो त राम्रै हो भयो पनि एक थरी रातो राम्रो गुलेको छ भने जस्तो मात्र हो। वास्तविक कुरो चाहिँ त्यतिको सङ्गीतमा हुँदैन। सङ्गीतको मिठास जुन प्राकृतिक रूपले नेचुरली स्वाभाविक रूपले नैसर्गिक रूपले जुन प्रस्तुति हुने हो सो त्यो चाहिँ गाउनुपर्छ। तर आजकल चाहिँ यहाँ मलाई पनि छक्क लाग्छ सानो एउटा गीत गाउनलाई पनि 3 मिनटको 5 मिनट गीत गाउनलाई पनि एउटा चिज हेरेर गीत गाउँछ। लाज मर्छ तपाईँको। अब हाम्रो यो अवस्थाले पहिलेको तपाईँको एक खण्ड चाहिँ तपाईँको गीत चाहिँ गाउन सक्छ, सारा कुरा गर्न सक्छ। हाम्रो तपाईँको पाहाडमै यतिका चाहिँ तपाईँको लोकगीतहरू छन् 7 दिन 7 रात र तपाईँको केही पनि डोहोरीले गाउन सक्दैन तपाईँको। त्यस्तो मुलुकमा एउटा चिज हेरेर 3 मिनटको गीत गाउनलाई पनि चिज हेरेर यो वरडोरो गरेर चिज हेरेछ तपाईँको। त्यो पनि कहिलेकाहीँ फुस्किन्छ फेरि। त्यस्तो नहोस् भने सङ्गीतको माध्यमबाट यी कुराहरू लाज मार्नु जान्छ तपाईँको। मार गर्नुहुन्छ नि तपाईँको। त्यस्तै गरी त्यो अस्ट्रेलियाबाट आएको सङ्गीतहरूले उनीहरूले आफ्नो बाजा पनि प्रस्तुत गरे, सारा कुरा गरे, सब मन मुग्ध तपाईँको। पिन ड्रप साइलेन्स यति राम्रो यति जमायो त्यो हस्तान्तरण काम पनि सिद्धियो। उनीहरू चाहिँ त्यो खुसी गरेर गए र सङ्गीत गयो। त्यसैले उनीहरूको अब सबभन्दा नामी हो नि अस्ट्रेलियाको तपाईँको बेथोभेन हो। यिनीहरू त उनीहरूकै मुलुकको चाहिँ ठुल्ठुलो गायक र यी सङ्गीतज्ञहरू भन्थ्यो बेथोभेनमा यिनीहरू। त्यसो भएको हुनाले यो सङ्गीतलाई पनि बाजा ठिक तरिकाले भयो भने त्यो हुँदैन। त्यसैले यो मेरो आफ्नो हो। अब कसैले यसलाई राम्रो नमान्न पनि सक्ला। त्यसैले मफतमा यस्तो वाइहरू कुरा गऱ्यो भने भइसक्ला। मेरो आफ्नो विचार चाहिँ बोल्नु खास गरेर लाज गरेर त हो त्यो चिज हेर्नु चाहिँ त्यतिको राम्रो भयो। त्यति पनि कन्ट गर्न नसक्ने त्यति पनि तपाईँको रियाज तपाईँको हुन्छ नि त। त्यस्तो चाहिँ हुनु जस्तो लाग्छ। अब अर्को कुरो के भन्नु, सङ्गीत यति बेला सङ्गीतलाई तपाईँले चाल पाउनु भएको छ कि छैन? गएको वर्ष 2016तिर सन् 2016 बब डाइलनको नाम त सुन्नुभएको होला, अमेरिकन गायक।
स्विडेनमा स्थापित नोबेल पुरस्कार भनेको सबभन्दा ठुलो पुरस्कार, संसारको विश्वको सबभन्दा ठुलो पुरस्कार। उसले साहित्यमा मात्रै दिइआएको थियो, लिट्रेचरमा मात्रै पाउने गरिराखेको थियो, लिट्रेचरलाई मात्रै दिइआएको थियो। तर यो गएको त्यो उसमा सालमा चाहिँ त्यो बब डाइलनलाई चाहिँ पायो। 1.2 मिलियन US डलर, 12 लाख अमेरिकी डलरको पुरस्कार हो। खोजी दिएको। उसले मलाई पुरस्कार पाऊँ भनेर आफूले सिफारिस गरेको पनि होइन, कसैले के गरेको होइन। उनको सङ्गीतको निमित्त, उनको गायनको निमित्त, उनको कम्पोजरको निमित्त, के को निम्ति हो जेको म्युजिकको क्षेत्रमा यिनले बेजोड काम गरेको भनेर साहित्यलाई दिइआएको पुरस्कार त्यो बब डाइलनलाई दियो भने सङ्गीतमा पनि कति अब यति बेला मान्छेको दृष्टिकोणमा पनि धेरै चेन्ज आएको होला। यो साहित्यलाई मात्रै, लिट्रेचरलाई मात्रै दिइआएको कुरो अब सङ्गीतको पनि मोडेर दियो भने अब सङ्गीतको त निकै पृष्ठभूमि त निकै बल्यो हो, निकै राम्रो हो, सङ्गीतले पनि पाउँदो रहेछ भन्ने कुरो। अरूमा चाहिँ तपाईँ कतिले सिफारिस गर्नुपर्छ, कतिले आफ्नो कृति राख्नुपर्छ। मैले यस्तो नोबेल दिएँ, फल्नु नोबेललाई दिएको, फल्नालाई यसो दिएको भन्ने कुरो। त्योभन्दा अगाडि 2013मा एउटा चिनियाले पाएको थियो। उसको नोबेलको नाम थियो जन्म मृत्युको डोसा। त्यो किताबले पायो। अब यो चाहिँ सङ्गीतले त्यो पाएको होइन, त्यो बब डाइलनले त्यो पाएको होइन। उसको त कदर गरेर यो सङ्गीतमा यति कन्ट्रिब्युसन दिइआएको मान्छे यसैले खोजी दिएको नि उसले। र 1.2 मिलियन US डलर, 12.5 लाख अमेरिकी डलरको पुरस्कार भेटायो भने सङ्गीत चाहिँ तपाईँको यति बेला मान्छेको उसमा पनि विचारमा पनि एउटा नयाँ सङ्गीत साहित्यलाई मात्रै भने सङ्गीतको पनि उठान गर्नुपर्छ, सङ्गीतलाई पनि एप्रिसिएट गर्नुपर्छ, सङ्गीतलाई पनि तपाईँको हामीले गर्नुपर्छ भन्ने कुरो नोबेल कमिटी जस्तो उसको 40-50 वर्षको चाहिँ इतिहास बोकेको संस्थामा पनि एउटा परिवर्तित विचार आयो। त्योभन्दा अगाडि दिएको थिएन भने अब हाम्रो नेपालमा हामीहरूको आफ्नै सङ्गीतको जुन एउटा क्रमिक विकास हुँदै आइराखेको छ, यसमा जुन ऱ्यापिड छिटो जुन विकास हुँदै आइराखेको छ, यो ठुलो महत्त्वपूर्ण कुरो जस्तो मलाई लागेको छ। अब यो पृष्ठभूमिमा म आफ्नै सानो कुरा आफ्नै कुरा जोड्छ। अब अरू के जोड्नु 1950 सबभन्दा पहिले म यहाँ दरबार स्कुलमा पढेँ। 5 मिनटको मेरो घर गए पनि म स्कुल चाहिँ दरबार स्कुल रानी पोखरीको अघिल्लो स्कुल थियो। हामी चाहिँ तपाईँ स्कुलमा पढ्दै थियौँ। त्यो स्कुलमा पढ्दाखेरि त्यो बेलासम्म नेपाली गीत चाहिँ गाउने नगाउने, उर्दू नाटक पनि उर्दूमै गर्ने, संवाद पनि उर्दूमै गर्ने, गीत पनि उर्दूमै गाउने। त्यही गीतमा सम्मान भयो। त्यसैले दरबार अन्त पनि जहाँ पनि गाई जात्रामा नाटक साटक गर्दाखेरि पनि त्यही यस्तै किसिमको उर्दूको गीतहरू, उर्दूका नाटकहरू गाउँथे। त्यो थियो 1995 साल। 1995 साल भन्दाखेरि आजभन्दा 80 वर्ष अगाडि। त्यो बेला म विद्यार्थी थिएँ। बालकृष्णसँगले एउटा नाटक लेखेँ। त्यो बेलाको नाटकको नाम थियो मुकुन्द इन्द्र। त्यो मुकुन्द इन्द्रलाई दरबार हाई स्कुलको विद्यार्थीहरूमा त्यो आइमेहरूको चाहिँ प्रवेश थियो, पढ्न पाउँदैन थियो। जम्मै आइमे हुने पनि एकदमै लोग्ने मान्छे भएर त्यो मुकुन्द इन्द्र नाटक चाहिँ गरेको थियो। त्यो मुकुन्द इन्द्र नाटक नै सबभन्दा पहिले मैले आफूले मेरो जीवनमा देखेको सङ्गीतको माधुर्य देखेको पनि नेपाली गीत गाएको त्यो नाटक वास्तव। त्योभन्दा अगाडि तपाईँको जति पनि नाटकहरू आउँथे, नाटकहरू बनाउँथे उर्दू, ती हिन्दुस्तानी भाषा मिसिएको यताउता हुन्थ्यो, नेपालीमा थियो। त्यो बेला गीत गाएको चाहिँ पान्त के कहिले तिमी पुगेका छौ नेपालमा भनेर एउटा विदेशको मान्छेले सम्बोधन गरेर गाएको गीत थियो। पान्त के तिमी कहिले पुगेका छौ नेपाल, पान्त भनेको है बटुवा, या ट्राभलर, तिमी कहिले नेपालमा पुगेका छौ भन्ने एउटा गीत थियो। त्यो गीतबाट सुरु गरेर त्यो मुकुन्द इन्द्र देखेर त्यसपछि बालकृष्णसँगको त्यो नाटकले नाटकको क्षेत्रमा मात्र होइन, सङ्गीतको क्षेत्रमा पनि रिभोल्युसनाइज, क्रान्तिकारी ल्याएर नयाँ जोस ल्यायो। त्योभन्दा अगाडि त हामीहरूको थिएन। हामीहरूको आफ्नो भन्ने थोरै छ कि छैन, छन् त छ, भयो भने पत्तै नलाग्ने, आफ्नो विशेषता देखाउन नसक्ने। त्यसपछि नयाँ गीतको नयाँ नाटकमा त्यसको संवाद पनि नेपाली, त्यसको चाहिँ गीत पनि नेपाली, सारा कुरा नेपाली गर्दाखेरि अनि अरू चाहिँ त्यो बेलादेखि ओझेलमा पऱ्यो। अरू हिन्दुस्तानीको गरे यताउति गरे किन नेपालीले चाहिँ प्रवेश पाएर उनीहरूलाई क्रान्तिकारी काम गरे। त्यसरी सुरु भएको
त्यतिबाट संविधानको सुरु भयो। त्यसपछि अनि मित्र सेनाहरू आए, नेपाली भागमा लोकगीतको भागमा मित्र सेनाहरू आए, यतातिर सेतु रामहरू आए, के आए, त्यो गर्दै गीत गर्दै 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 आएर त्यही पनि तपाईँको भाषा चाहिँ नेपाली थिएन। रेडियो नेपालले पनि सुरुमा त तपाईँको शास्त्रीय सङ्गीत भनौँ या जे जति गीत भन्छ अहिले फिल्मी गीत भने जम्मै तपाईँको हिन्दुस्तानी नेपालीमा स्थान दिएको थिएन। अहिले पो तपाईँको स्थान दिएको थियो। अहिले पो नेपाली गीतहरूलाई प्रमुखता दियो, स्थान दियो, यताउयो। पहिले त थिएन, किन हामीहरूको त्यस्तो ऊ पनि थिएन। अब बिस्तारै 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 चाहिँ अब अल्बमले यतिका अल्बम आइराखेको छ। अब त तपाईँको उनीहरूले हामीलाई सुनिसक्दैन, बरु हाम्रो उनीहरूले चोरेर उनीहरू प्रयोग गर्ला, उनीहरूको लिनुपर्ने कुरो भएन। यो तरिकाले नेपाली सङ्गीतको क्षेत्रमा विकास भएको कुरो यो चाहिँ 1995 सालदेखिको मुडा के अरे यो मुकुने इन्द्र नाटकले गर्दाखेरि नाटकको क्षेत्रको साथसाथै सङ्गीतको क्षेत्रमा पनि आगो भयो। यसरी हामीहरूको बिस्तारै बिस्तारै ऐतिहासिक पृष्ठभूमि चाहिँ बनेको कारण थियो। मेरो आफ्नै कुरो गर्ने हो भने म नेपालको मान्छे यो कृष्ण कृष्ण गीत सुरु गर्दा त्यस्तो थिएन। हामीहरू त उयो मन्दिरमा गएर भजन साधन कृष्णहरू देवताको नाममा भजन गाएको सुनेको मात्रै हो। त्यो उसमा पनि अब पुरानो शास्त्रीय सङ्गीतहरू हुन्छन्, जयदेवको भयो अथवा कुनै किसिमको अन्य किसिमको गीतहरूको चाहिँ संस्कृतदेखि गाउँथे। फेरि नेपालीमा आफ्नै मातृभाषामा उसमा गाउने गीतहरू अलिक थोरै हुन्छ। यो पृष्ठभूमिमा हाम्रो मेचीदेखि महाकालीसम्मका जाति जनजातिहरूमा उनीहरूको सांस्कृतिक विविधता, कल्चर डाइभर्सिटी हुन्छ। उनीहरूको विविधतामा आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो कर्मकाण्ड, आफ्नो आफ्नो संस्कृति, आफ्ना आफ्ना भावनाहरू, आफ्ना आफ्ना लोकगीतहरू छ। नभएको त होइन। ती लोकगीतहरू नै हामीहरूको सबभन्दा जब हाम्रो बेसिक फन्डामेन्टल चिजहरू। त्यसलाई चाहिँ अहिले हामीले नेग्लेक्ट गर्न सकिँदैन। त्यसलाई त्यस नमाने सुक्कै छैन नेपाली कुरोहरू। त्यसलाई त्याग्ने हो भने आफ्नो फेरि के हुँदैन। फेरि विदेशीकै सङ्गीतले हामीले छोप्छ। उनीहरूकै लजन, उनीहरूकै टाइमिङ, उनीहरूकै राइमिङ, सारा कुरा उनीहरूकै आउँछ, आफ्नो भने कुरै आउँदैन। त्यसो गरेर त्यो पृष्ठभूमिमा मैले आफ्नो कुरा गर्दाखेरि 1995 सालमा दुईजना मान्छे सबभन्दा पहिला अहिले त एमए पास गर्ने कतिजना युनिभर्सिटी यहाँ हाम्रो कति युनिभर्सिटी थुप्रै युनिभर्सिटीहरू त्यो बेला नेपालमा युनिभर्सिटी न चाहिँ एउटा कलेज थियो। त्यसरी एमए पढ्नको निम्ति त कलकत्ता, बम्बईसम्मै कहाँ जानु पर्थ्यो र कलकत्ताबाट दुईजना मान्छे एमए पास गरेर आयो। एकजना पास गरेर आएको मान्छेको नाम हो विजय शमशेर। विजय शमशेर भनेको पशुपति शमशेर, जसलाई नयाँ पार्टी खोल्यो जाफर बुढापाको उसको पिताजी हो। विजय एमए पास गरेर अर्को चाहिँ तपाईँको पास गरेर आउने हो भीमबहादुर पाण्डे। यो इन्भेस्टमेन्ट ब्याङ्कका सिइओ भीमबहादुर पाण्डे उसको पिताजी हो। र भीमबहादुर पाण्डेलाई यिनीहरू आउने कि त्यो बेलाको यस्तो एमए पास गरेर आयो भने त्यो बेलाको प्रधानमन्त्री कहाँ लगेर जागिर पाउनुको निम्ति आफ्नो बताउनु पर्ने थियो। र उनीहरूको पिताजीहरू लगेर त्यहाँ चाहिँ मेरो छोरो यो भीमबहादुर पाण्डे कलकत्ता युनिभर्सिटीबाट एमकम पास गरेर आएको सरकार भनेपछि त्यो बेलाका प्रधानमन्त्री विजय शमशेरले प्रोफेसर भइस भनेर प्रोफेसर दिइहाल्यो। भूमि शासन भनेको थियो। त्यो मान्छेले ती भीमबहादुर पाण्डेले अब के गर्नु भएर एउटा नयाँ अड्डा खडा गरे। पहिले उसलाई प्रोफेसर दिएको थियो। प्रोफेसर दिएपछि कलेजमा आएर पढाउनु पर्छ। कलेजमा त कमर्स पढ्ने ठाउँ पनि छैन, विद्यार्थी पनि छैन, क्लास पनि छैन। पढाउनु दियो दर्जा दियो प्रोफेसर, उसको विषय थियो कमर्स। त्यो कमर्स बुक छ नि छैन, पढाउनु कुरा आएन। त्यसपछि अनि उसले के गर्यो भने एउटा नयाँ अड्डा खडा गरे। त्यो अड्डाको नाम थियो औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डा। एउटा अड्डा खडा गरेर उसले 5 जना अधिकृतहरू अफिसरहरू भएर ट्रेनिङ दिएर गाउँ गाउँमा पठायो। त्यो बेला म चाहिँ तपाईँको कलेजमा पढ्दै थिएँ। त्यो 5 जना जुन उनीहरूले भर्ना गरे त्यो 5 जना मध्येको एकजना म भन्छेँ, म आफै थिएँ। अनि मलाई चाहिँ तपाईँको तालिम सालिम दिएर यताबाट गाउँघरको उन्नति, गाउँघरको विकासको निम्ति पठाएर मेरो जोन थियो मैले काम गर्ने ठाउँ तनहुँ लमजुङमा म पुगेपछि पहिले एजेन्टहरू मैले लगाएँ। पछि त त्यहाँ बस्नै नसकिने हो। त्यहाँको समाज, त्यहाँको गाउँघरको परिवेश, त्यहाँको त्यो मान्छेको समाज यताउता के छुरी छोएन भएपछि नरुनु न फर्काउनु पनि नहुने। फर्क्यो भने तपाईँको डोरी सजाय हुन्छ। काम नगरेको बाबुबाट एक सजाय, फर्केर आएको बारे अर्को सजाय,
त्यसैले त्यहीँ बस्नु पऱ्यो, गएर बस्नु पर्थ्यो। त्यही बेला अब यस्तो किसिमको भयो कि काठमाडौँको म चाहिँ ललितपुरको मान्छे देउरालीतिर गएर गीत गाइराखेको पाउँछु। वनचरी यसो डुल्न गयो, घाँसपात ल्याउने, दाउरा बोकेर आउने मान्छेहरू गीत गाएर आउने, देउरालीतिर गीत गाएकै मान्छे सुन्छु। बेलुका यसो घुम्न गयो, कोही भजन खजरी बजाएकै सुन्छु। त्यसपछि अब चौतारीतिर गयो, डोरी चलिराखेको सुन्छु। जहाँ गयो भने गीती जस्तो लागेपछि कति गीत सुन्यो भने गाउँघरमा उनीहरूलाई दुःख सुख उनीहरूको जीवनै गीत। त्यो बेला 2001 सालको कुरो, विश्वमा दोस्रो युद्ध चलिरहेको, सेकेन्ड ग्रेट वार, ठुलो युद्ध चलिरहेको थियो। गोर्खापुरबाट चाहिँ तपाईँहरूको यो चाहिँ तपाईँको मान्छे प्रत्येक आएर मान्छे दिएर भर्ना गरेर यो वारफ्रन्टमा पठाउनु। त्यो बेला गर्दाखेरि ती मान्छेहरू गाउँ पनि यस्ता गाउँ पनि आएको जहाँ कि लोग्ने मान्छे नै छैन, केटाकेटी र बुढाबुढी मात्र रत्र तपाईँको छैन त आइमै र 16 वर्षदेखि उँभो र 40-45 वर्षदेखि उँधोका सारा मान्छेहरूलाई त्यो गल्लाहरूलाई लिएर गोर्खापुरमा लिएर जाने। 3-4 महिना ट्रेनिङ दिएपछि जर्मनको लडाइँसित लड्नको निम्ति वारफ्रन्ट गर्यो। त्यस्तो किसिमको मन थियो। त्यो बेला गाउँघरको मान्छेको आइमाहरूको मनमा के पर्छ, कसैको भाइ, कसैको लोग्ने, कसैको दाजु, कसैको भाइ, कसैको भिनाजु, कसैको के होला है। तिनीहरूले गाएको गीत चाहिँ के थियो भने, गाई पाल्यो रेली माई मनको बाघलाई, छोरो पाल्यो रेली माई जर्मनको ढावालाई। जब यो गीत मैले सुनेँ त्यसपछि मलाई लाग्यो यी गाउँघरको अनपढ पढे लेखेको पनि छैन, साक्षरता थाहा छैन। ती आइमाहरूले, ती गाउँघरका मान्छेले यो गीत कहाँबाट आयो, अन्तर्राष्ट्रिय क्षेत्रको लागि समेटेर त्यो आफ्नो मनका भावनाहरू पोखिराखेका छन्। गाई पाल्यो वनको बाघलाई, छोरो पाल्यो जर्मनको ढावालाई। लेबल गर्दाखेरि त गाई पाल्यो रेलीमाई वनको बाघलाई, छोरो पाल्यो रेलीमाई जर्मनको ढावालाई। त्यो बेला त्यस्तो किसिमको गीत गाउँघरको गीत सुनेपछि मेरो मनमा पनि लाग्यो। मैले सम्झेँ यो बेलायतको सबभन्दा नामी कवि शेली, जसले स्काइलार्क भन्ने एउटा चरोको नाममा एउटा कविता लेखेको छ। त्यो कविता सम्झेँ, द स्विचेस्ट संसार रोज द्याट कम फ्रम स्वेटेस्ट थट। त्यो स्काइलार्क भनेको एउटा भद्र चरा जस्तो, भगिरहनमा ठुलो सारुङ जस्तो त्यस्तो चरा। त्यो चराको बारेमा लेखेको, चराको दुःख, त्यो चरालाई समात्न आउने मान्छेहरूले, ब्याराहरूले, सिकारीहरूले दुःख दिनेलाई सम्झेर चराको चाहिँ चरित्रलाई कविले आफ्नो कवितामा व्यक्त गरेको कुरा यही हो कि उनले एक ठाउँ यही व्यक्त गरे कि त्यो चराको यति दर्दनायक हृदय भिजाएर त्यो चरालाई गीत गाउँछ कि त्यो गीतले मलाई छोयो। त्यसो भएको हुनाले मलाई किन छोयो भन्दाखेरि त्यो चराको कति दुःख रहेछ। किनभने उसले चाहिँ आफ्नो गुणबाट बच्चाहरूलाई बचाउनुको निम्ति यति सुरक्षा गर्नुपर्ने रहेछ कि त्यो रिस्कले काम गर्नुपर्ने रहेछ कि त्यसैलाई लिएर द स्विटेस्ट संसार रोज द्याट कम फ्रम द स्याडेस्ट। ज्यादै दुःख भयो भने, ज्यादै मनमा चाहिँ विरह भयो भने, ज्यादै भयो भने मिठा मिठा गीतहरू आउँदो रहेछ भन्ने कुरा भनेपछि मलाई पनि ती कुराहरू मैले शेलीलाई सम्झेँ। त्यति मात्रै हो। त्यसपछि मलाई चाख लाग्यो यो गीतहरू। गीत गात्रमा होइन तर गीतले छोयो। गाउँघरको विशेष हो, घर फर्को जस्तो लागेको मान्छेले गीतले छोयो। अब फेरि त्यस्तैमा आयो, नकरा बनका न्याउली तिमी भन्न म सुन्ने भइरहेको हुन्छ आइरहेको। त्यो न्याउली चरी चाहिँ तपाईँको वनपाखाको त्यो खोलाको तपाईँको बगरमा ठाउँमा पखेरुमा न्याउ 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 गरेर कराइरहेको। त्यही चराले लिएर आइमीहरूले भने कि नकरा बनका न्याउ तिमी भन्न म सुन्ने भइरहेको। त्यो दोस्रो विश्वयुद्धको टाइमको त मैले आइमीहरूको मलाई कति दुःख भएको थियो। त्यो किनभने लोग्ने गइराखेको चाहिँ नमऱ्यो न बाँच्यो के थाहा, छोरो गइराखेको चाहिँ युद्धकुण्डमा न बाँच्यो न मलाई के थाहा। यस्तै गर्दा साहित्यिक गीतहरू पनि आयो। अनि किसिम आयो बर र पिपल रोपेको ठाउँमा कसले हाले चौतारी भन्छ। मलाई त्यहाँ यहाँकै बर पिपल छैन, गाउँघरमा बर पिपल धेरै छ है। त्यस्तो ठाउँमा यस्तै किसिम दुःखको कुरा सारा कुरा गर्दाखेरि गीतले छोएपछि अनि मैले गीत टिप्यो। अब दिनभरि काम चाहिँ जुन काम गर्नुपर्छ सरकारी काम गऱ्यो अनि बेलुका आएर अनि मनमा लागेको
अघि यताउति स्टुडियोको गीतहरू टिप्दै ल्याएपछि गीत त अलिकति धेरै भयो। त्यो गीत धेरै भएपछि जब फर्केर आएँ, फर्केर आएपछि आफ्नो रिपोर्ट दिने कुरो आफ्नो काम चाहिँ दिएन। त्यो गीत त मेरो आफ्नै हो भनेको कलेक्सन गरेको मेरो गीत त कसले गाएको थियो थाहा छैन तपाईँको। लोकगीत भनेको चाहिँ सबैको सम्पत्ति थियो, कमन प्रपर्टी थियो, कसैले मेरो भन्नु पाउँदैन। लोकगीत भनेको सबै नेपालीहरूको सम्पत्ति, किनभने त्यसको आफ्नो भन्यो भने त व्यक्तिगत हुन्छ, व्यक्तिगत भने त्यो चाहिँ समष्टिगत सबैको हुन्छ। त्यो गीतहरू त्यो बेला अब त्यसलाई मैले के गरेँ भने पत्रिकामा काम लाग्थ्यो भने त्यो बेला एउटै पत्रिका थियो सारदा नेपाल अधिराज्यभरि। त्यो बेला कहीँ कति पत्रिका झिक्नै पाउँदैन, छाप्नै पाउँदैन, त्यो बेला त्यस्तो शासन थियो। एउटा सारदा पत्रिकालाई मैले एउटा गीत चाहिँ दिएँ। त्यो गीत त्यो बेलासम्म लोकगीत भन्ने चलन थिएन। घ्याउरे भन्थे, ग्राम्य गीत भन्थे। अनि ग्राम्य गीतको नामले त्यहाँ एउटा त्यो गीत मैले ल्याएको गीत चाहिँ छापेपछि सारदा पऱ्यो। म त दङ्ग पऱ्यो, हो मैले होटलेर ल्याएको गीत त छापिएछ भने। त सम्पादकले मलाई के अर्जी दियो भने एडिटोरमा सतमन आजसम्म यहाँ ठुल्ठुला कविहरू थिए, सारा थिए, सबैले गिल्ला गर्थे गाउँघरको गीत, झ्याउरे गीत, यो गाउँलेको गीत भनेर हेला गर्थे। वास्तवमा यी हेला गरेका गाउँले गीतहरूलाई सत्यमन जोशीले ग्राम्य गीत भन्ने नाम राखेर हामी कहाँ जुन छाप्न गीत दिए त्यो गीत चाहिँ ज्यादै राम्रो लाग्यो। यो त हाम्रो सङ्गीतको माउ जननी भने पनि हुने। यस्तै गीतको आधारमा हाम्रो नेपालको चोखो गीत, चोखो भावनाहरू यो हामीहरूको भएको हुनाले अब तर एउटा कुरो, यो गीत कहाँ कुन बेला कसले कस्तो पर्वमा, कस्तो जात्रामा, कस्तो मेलामा गाएको त्यो देख्नुपर्छ। गीत मात्रै भएर हुन्छ, गीतको जो पृष्ठभूमिमा त्यो भएन भने त इभेन्ट भएन भने त्यो त भएन। त्यसो भएको हुनाले यो गीत कुन बेला कसले गाएको, कुन ठाउँमा गाएको, कुन बेला गाएको, कस्तो पर्वमा गाएको त्यो पनि यो गीत सङ्कलन गरेर आएको मान्छे लेखिदिएको धेरै जाति हुन्छ भनेर मलाई उपदेश दिए। ती उपदेश दिएपछि अनि म चाहिँ मेरो त जागिरदार थिएँ, जागिरे थिएँ, जागिरदारबाट म चाहिँ साहित्यकार थिएँ। मेरो चाहिँ आफ्नै कथा थियो। त्यो साहित्यकार भन्दा अनि पछि त्यही गीतको सङ्कलन गरेर मैले एउटा लोकगीत भन्ने नाम राखेर हाम्रो लोक संस्कृति भनेर त्यो गीत चाहिँ मैले पब्लिस गरेँ। 2013 सालको कुरो। 2014 सालमा सबभन्दा पहिले नेपालको सबभन्दा ठुलो पुरस्कार मदन पुरस्कार ती मेरो किताबले थियो मदन पुरस्कार। यसरी म चाहिँ यो लोकगीतको आधारमा चाहिँ गायक होइन, गायकी नभए पनि त्यो गीतको प्रेम भयो भने त्यो नेपालको चोखो सम्पत्ति हो। त्यो एउटा हिन्दुस्तानको एउटा नामक अन्वेषक रिसर्च स्कलर देवेन्द्र सत्यार्थी भन्ने एक ठाउँमा देखिएको छ, नेपाल ए ल्यान्ड अफ फोक सङ। नेपाल लोकगीतको देश भन्छ, यो ल्यान्ड अफ फोक सङ, लोकगीतको देश नेपाल। उसले त्यो जति पनि उनले सङ्कलन गरेका थिए। मोडर्न इन्डिया भनेर एउटा पत्रिका थियो त्यो बेलाको, त्यो पत्रिकामा सिरिज गरेर 1-2-3 गरेर जम्मै नेपाली लोकगीतहरू छापिदिएको थियो। त्यसपछि म चाहिँ निकै प्रभाव परेपछि अनि म चाहिँ लोकगीतमा लागेको। यसरी लोकगीतमा लाग्दा नै यहाँहरू सबैले ध्यान नल्याउँ, काठमाडौँ विश्वविद्यालय नभएको यो फिल्मको सबभन्दा पहिले मैले मागेको पनि होइन, मलाई डाक्टर अफ लेटर्स दिएको थियो।